यसपालिको समर भ्याकेसन कोभिडले गर्दा टाढा कतै घुम्न जाने प्लान भने थिएन। भ्याकेसन पनि खासै नभएकोले होस्टेलमा नै सबैजना ग्यादरिङ हुने मात्र प्लान थियो। तर यसपालिको गर्मी अति नै भएकोले हामी बाहिर ननिस्की बस्न पनि सकेनौँ। साथीहरूबीच धेरै डिस्कसनपछि अन्ततः हामी स्विमिङ गर्ने जाने निर्णयमा पुग्यौँ। सोही अनुरूप हाम्रो भ्याकेसनको पूर्ण सदुपयोग गर्दै हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। South Korea saw yet another day of reaching over 1,900 new COVID-19 cases on Saturday. Health authorities are on high alert, especially during this weekend when people are likely to engage in more activities over the long Liberation Day weekend. Our team done. South Korea added 1,930 new COVID-19 cases on Saturday, staying in the 1,900 range for 3 straight days. Saturday's figure is almost 300 fewer than the country's record high of over 2,200 earlier this week. Still, the country's worsening virus situation due to the rapid spread of the Delta variant is keeping local health authorities on their toes, as many people are expected to travel and engage in more activities during the 3-day Liberation holiday weekend. Last day going to be saying, how did I कमी पनि कति साह्रो हो। यो टाइममा स्विमिङ गर्न जान पाएँ कति रमाइलो। हेलो दाइ। हेलो। कता हुनुहुन्छ? खाली जाने हो? भाइ। यार म पनि त्यही सोचेर बसिरहेको थिएँ, जाने हो र? अहिले टिभीमा न्युज हेरेको यार डर पनि लागिरहेको छ, कोभिड चाहिँ लास्टै बढिरहेको रहेछ। टिभीमा त यस्तो 2 वर्ष भइसक्यो, यसको भएर अब भाइरस बढिरहेछ। 2 वर्ष भइसक्यो, कन्ट्रोल भएको छैन। अब हाम्रो आफ्नो सेफ्टी अप्नाउनु पर्छ दाइ, जाउँ न केही हुँदैन, फुल्ली सेफ्टी अप्नाउने हो, फरक पर्दैन त्यस्तो। जाने भए जाउँ, कुनै समस्या छैन त्यसमा। ओके। Hello everyone. Hello. We are in Mallipo.
कडा लास्टै मजा आउँछ लास्टै बवाल मजा अति मजा आउँछ यार वाउ यो हो नि त समर भने समर जस्तो हुनुपर्छ क्या समरमा खाने स्विमिङको लागि आएको वेदरले चाहिँ त्यति राम्रो साथ दिएन तर पनि वी हेभ डन अलमोस्ट 1.5 आवर स्विमिङ र अब चाहिँ घर पनि फर्किनु पर्ला भन्ने सोचमा छौँ किनभने वेदर चाहिँ त्यति राम्रो भइदिएन क्या अघि आउने बेलासम्म इट वाज सो क्लियर इट्स सो नाइस होइन तर वेदर यस्तै नै हो कति बेला चेन्ज हुन्छ अनि थाहै हुँदैन अब हामीले चाहिँ जहाँसम्म वेदर फोरकास्ट हेर्न पर्ने थियो होला त्यो हेरिएन अनि त्यसको कारणले गर्दाखेरि पनि होला अलमोस्ट रेन नै हुन आँटिसक्यो क्या यहाँनिर आँखा पनि रातो रातो बनाएर पौडी पनि मजाले खेलियो आज होइन त के छ गाइस पौडी मजाले खेलियो होइन चिन्चाओ यो भोटे भाइ पनि छ भोटे भाइ 안녕 수영 많이 했어? 힘들어 죽겠어요. 아니요 지금 날씨가 안 좋아서 많이 못했지. 아 힘들어. 근데 이 사람이 운동 사람 짐보이 마이 짐보이 우와 봐봐 우와 그치? आजको ब्लग यतिमै इन्ड गर्न चाहन्छु यदि तपाईहरुलाई मेरो यो ब्लग राम्रो लागेको छ भने प्लिज सब्स्क्राइब गर्न पनि नभुल्नु होला लाइक कमेन्ट अनि शेयर गर्न पनि नभुल्नु होला है त